नमस्ते हजुरहरु सबैजनालाई हाम्रो युट्युब च्यानल वर्क इन युरोपमा स्वागत छ र आजको भिडियोमा धेरै साथीहरूले सोध्नु भएको छ स्किल टेस्टको बारेमा जो साथीहरू नयाँ माल्टामा आउन चाहनुहुन्छ र अलरेडी माल्टामा हुनुभएको साथीहरूले प्रश्न गर्नुभएको थियो स्किल टेस्टको बारेमा आखिर के हो यो स्किल टेस्ट कति कस्ट लाग्छ स्किल टेस्ट गर्दाखेरि र भिजा लगाउँदाखेरि स्किल टेस्ट चाहिन्छ कि चाहिँदैन भनेर धेरै साथीहरूले सोध्नु भएको छ र अलरेडी माल्टामा हुने साथीहरूले पनि हामीले नयाँ भिजा अथवा नयाँ कार्ड अपडेट गर्दाखेरि स्किल टेस्टको सर्टिफिकेट चाहिन्छ चाहिँदैन यो कहिलेबाट लागु हुन्छ र कति कस्ट लाग्छ स्किल टेस्ट हामीले गराउँदाखेरि र माल्टामा अब आउने समयमा स्किल टेस्ट 100% हजुरहरूले गर्नुपर्ने हुन्छ र स्किल टेस्टको बारेमा म हजुरहरूलाई जानकारी यस भिडियोमा दिने नै छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि साइडमा रहेको सब्सक्राइब बटन क्लिक गरेर हामीसँग जोडिनुहोला। सत्य तथ्य जानकारी माल्टा सम्बन्धी युरोप सम्बन्धी हामीले यस भिडियोमा दिने गरेका छौँ। माल्टामा चाहिँ स्किल टेस्ट चाहिँ जति पनि साथीहरू माल्टामा हुनुहुन्छ र जति पनि साथीहरू माल्टा आउन चाहनुहुन्छ उहाँ सबैले चाहिँ स्किल टेस्ट गर्नुपर्छ भिजा एक्सटेन्सनको लागि अथवा चाहिँ माल्टा आइसकेपछि कार्ड रिन्यू गर्नको लागि भिजा रिन्यू गर्नको लागि हजुरहरू सबैजनाले स्किल टेस्ट गर्नुपर्ने हुन्छ र सर्टेन कस्ट लाग्छ यसको लागि भनेर भनिएको थियो र आउँदै गरेको चाहिँ 2024 महिनाबाट इयरबाट सुरु हुन्छ भनेर भनिएको थियो र जनवरीको महिनामा यो रुल इम्प्लिमेन्ट हुन सकेन मेसम्ममा इम्प्लिमेन्ट हुन्छ भनेर भनिएको थियो त्यो पनि इम्प्लिमेन्ट हुन सकेन यहाँको टुरिज्म अथवा चाहिँ होटल इन्डस्ट्रीको तर्फबाट र अहिलेको समयमा चाहिँ आउँदै गरेको जनवरी 2025 चाहिँ यो नियम लागू हुन्छ भनेर भनिएको छ र यस अन्तर्गत चाहिँ हजुरहरूले होटल इन्डस्ट्रीसँग रिलेटेड धेरै नै ट्रेनिङहरू र माल्टा सम्बन्धी माल्टा कन्ट्री सम्बन्धी यहाँको हिस्ट्री सम्बन्धी ल्याङ्ग्वेज सम्बन्धी हजुरहरूले धेरै नै कुरा सिक्नुपर्ने हुन्छ यदि यो ट्रेनिङ इम्प्लिमेन्ट भयो भने र अहिलेको चाहिँ पार्लियामेन्ट र अहिलेको टुरिज्म जुन अहिले जुन माल्टामालाई चाहिँ टुरिज्म जसले चलाइरहेको छ माल्टा टुरिज्म एसोसिएसन र रेस्टुरेन्ट एसोसिएसन होटल एसोसिएसनका अनुसार र माल्टामा चाहिँ आउँदै गरेको समयमा चाहिँ हजुरहरूले स्किल टेस्ट एसेसमेन्ट गर्नै पर्ने हुन्छ र यसको लागत चाहिँ 475 युरो भनेर भनिएको छ हजुरहरूको जानकारीको लागि मैले स्क्रिनमा पनि दिनेछु र अहिलेको समयमा चाहिँ आउँदै गरेको मेमा चाहिँ लागू हुन्छ भनेर भनिएको छ र मे महिनामा पनि धेरै नै अपडेटहरू आउँछ भनेर भनिएको छ हजुरहरूलाई यसको बारेमा पनि म जानकारी दिने नै छु। गएको मन्डे प्रेस कन्फरेन्स भएको थियो र प्रेस कन्फरेन्सको अनुसार चाहिँ अब आउँदै गरेको मे महिनाबाट चाहिँ हजुरहरूले स्किल कार्ड म्यान्डेटरी चाहिँ सो गर्नुपर्छ अथवा स्किल एसेसमेन्ट गर्नुपर्छ भनेर भनिएको छ हजुरहरूले स्क्रिनमा देख्नु सक्नुहुन्छ जुन चाहिँ टाइम्स अफ माल्टाले अलरेडी चाहिँ न्युज अपडेट गरेको छ। हाम्रो मनमा विविध प्रश्न हुनसक्छ यो स्किल टेस्ट चाहिँ के का लागि र कसरी चाहिँ यो स्किल टेस्ट हुन्छ भनेर धेरै साथीहरूले सोध्नु भएको छ र यसको विषयमा म हजुरहरूलाई बताउँदाखेरि उनीहरूले टाइम्स अफ माल्टामा चाहिँ जानकारी गराए मुताबिक स्किल टेस्ट चाहिँ हजुरहरूले अनलाइन प्लेटफर्मबाट लिन सक्नुहुन्छ उनीहरूले अनलाइन प्लेटफर्म अलरेडी बनाइसकेका छन् र यी अनलाइन माध्यमबाट हजुरहरूले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट र विशेष गरी अन्य हस्पिटालिटी र हिस्ट्री सम्बन्धी टेस्टहरू चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ अनलाइनको माध्यमबाट जुन अलरेडी चाहिँ टाइम्स अफ माल्टामा पनि अपडेटेड भइसकेको छ र आउँदै गरेको मे 6 तारिकबाट चाहिँ इन्टरभ्यू पनि दिन सक्ने भनेर भनिएको छ र इन्टरभ्यूमा चाहिँ यदि हजुरहरू पास हुनुभयो अथवा चाहिँ ल्याङ्ग्वेज एसेसमेन्ट अथवा चाहिँ अन्य विविध टेस्टहरूको चाहिँ एसेसमेन्टको हजुरहरूको इन्टरभ्यू हुन्छ जुन हजुरहरू उहाँहरूले हजुरहरूलाई सिकाउनु भएको छ यी सबै कुराहरूको टेस्ट हुन्छ र यदि हजुरहरूले पास हुनुभयो भने मात्र हजुरको चाहिँ रेसिडेन्सी पर्मिट अथवा भिजा एक्सटेन्सनको बारेमा उहाँहरूले चाहिँ फर्दर स्टेप लिनुहुन्छ भनेर चाहिँ अलरेडी अपडेट पनि आइसकेको छ र जति पनि साथीहरू अहिले माल्टामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आउँदै गरेको जनवरी 2025 चाहिँ स्किल टेस्टको नियम लागू हुन्छ भनेर पनि भनिएको छ र स्किल टेस्टमा चाहिँ उहाँहरूले अलरेडी पास गर्नुपर्छ यदि उहाँहरूले पास हुन सक्नु भएन भने उहाँको रेसिडेन्सी पर्मिट चाहिँ थपिँदैन भनेर भनिएको छ। यदि हजुरहरू चाहिँ आफ्नो वर्किङ भिसा एक्सटेन्ड गर्न चाहनुहुन्छ भने हजुरहरूले आफ्नो चाहिँ स्किल टेस्ट एसेसमेन्ट जुन गभर्मेन्टले अर्गनाइज गरेको हुन्छ त्यो हजुरहरूले पास गर्न जरुरी छ। आजको भिडियोमा मैले हजुरहरूलाई माल्टामा स्किल टेस्ट एसेसमेन्टको बारेमा मैले अलरेडी बताइसकेको छु र यस भिडियो अन्तर्गत मैले हजुरहरूलाई चाहिँ आउँदै गरेका जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि उहाँहरूले पनि गर्नुपर्छ र
र जति पनि साथीहरू अलरेडी माल्टामा हुनुहुन्छ उहाँहरूले आउँदै गरेको जनवरी 2025 चाहिँ स्किल टेस्ट गर्नुपर्छ भनेर चाहिं मैले यस भिडियोमा बताएको छु र स्किल टेस्ट सम्बन्धी हजुरहरूलाई अझै पनि केही डाउट छ र यसको बारेमा बुझ्न चाहनुहुन्छ र अन्य समस्याहरू छन् भने हजुरहरूले मलाई डाइरेक्ट इन्स्टाग्राममा म्यासेज पनि गर्न सक्नुहुन्छ माल्टा सम्बन्धी युरोप सम्बन्धी र अन्य युरोपियन कन्ट्री सम्बन्धी पनि हजुरहरूले मलाई परामर्शको लागि अथवा चाहिँ कुनै पनि भिजाको लागि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ इन्स्टाग्राममा हजुरहरूले म्यासेज गर्नुहोला र आजको भिडियोको लागि धेरै धेरै धन्यवाद।